गइरहेछौँ। यो गीतको बोल छ नबोल्दा हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला है। अन्त म पनि सन्चै नै छु। यदि सन्चो छैन भने चाहिँ आजदेखि चाहिँ हाम्रो यहाँनिर चाहिँ यहाँ घरकै छेउमा चाहिँ क्लिनिक खोलिँदैछ है। जो आउनु सक्नुहुन्छ है। अब जसलाई चाहिँ अब नजिक पर्छ यो जग्गा है, उहाँहरू चाहिँ आउनु सक्नुहुन्छ यो जग्गामा है। आजदेखि चाहिँ ओपनिङ छ। अन्त त्यहीँ जानु आँटेको म र मेरो साथमा मेरो भाइ छ है, अनुराग भाइ। अन्त त्यहीँ जानु आँटेको सबै रेडी भयो। अन्त दाले बोलाउनु हुँदैछ अरे हल्का। आज ओपनिङ सेरेमनी हो नि त, अन्त कामहरू हल्का हुन्छ है, त्यसको लागि जाँदैछौँ। र गाइस यहाँ चाहिँ हामी हिँड्दैछौँ है, जाँदैछौँ। यहाँ चाहिँ टक्कै यता चिया बगानको मान्छेहरूले काम गर्नुहुँदैछ है। टक्कै न्यू गाडी रहेछ। ल गाइस, अहिले चाहिँ हामी घरदेखि निस्किसक्यो है। अन्त क्लिनिक चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ छेउमै छ क्लिनिक है। यहाँनिर मान्छेहरू पनि सबै भेला भइसकेछ। क्लिनिक चाहिँ यतानिर छ। गाइस यहाँ चाहिँ क्लिनिक चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ है, यहाँनिर छ। यो रोडदेखि यहाँनिर यो हाउसमा छ है, क्लिनिक चाहिँ यहाँ बनिँदैछ है। यहाँनिर सबैजना छ आज ओपनिङ सेरेमनीको लागि है। के भन्न चाहनुहुन्छ बडा, यो खास चाहिँ के? अच्छा, यो हाम्रो गाउँ भेगतिर चाहिँ अब कुनै किसिमको हाम्रो यस्तो क्लिनिकहरू नभएको हुनाले हामी चाहिँ अब यो सनराइजिङ क्लबको हिँड्दै गरौँ न। सनराइजिङ क्लबको मार्फतबाट चाहिँ हामी यहाँ एउटा ट्रस्टको तर्फबाट यहाँ क्लिनिकल हामी राखिँदैछौँ। त्यसले गर्दा हामी गाउँ भेग जति वरिपरिको हाम्रो जति पनि पहाडे गोर्खे हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदम बेसी मात्रामा चाहिँ यो यसको फाइदा उठाउनुहोस् भनेर चाहिँ हामी यहाँ प्रोग्राम राखेको छौँ। ल गाइस, अन्त अहिले चाहिँ हामी यता माथि क्लब उयसमा कम्युनिटी हलमा जाँदैछ है। आजको त्यो सेरोमनी जुन चाहिँ हुँदैछ त्यो चाहिँ माथि हुन्छ है। अहिले यहाँ भर्खर दा पनि जानुभयो है। अन्त किन त्यहाँनिर क्लिनिकको त्यहाँनिर चाहिँ अलिकति जग्गा सानो भएर चाहिँ है, त्यहाँनिर नगरेर चाहिँ अहिले यहाँ हामीले चाहिँ यहाँ कम्युनिटी हलमा गर्दैछ है। अन्त अब चाहिँ स्टार्ट भएको अहिलेदेखि है। पानी पनि पर्ला जस्तो हुँदैछ, हल्का सिम पर्दैछ पनि पानी। आई होप यो प्रोग्राम चाहिँ आजको प्रोग्राम चाहिँ मजाले सक्सेसफुल होस्। अन्त फर्दर यो क्लिनिक पनि राम्ररी चलोस् है। अन्त जो अब हजुर प्रवेश दाल ल्याउनु भएन? ल्याउनु भयो ल सबै, सोधौँ न। सबै ल्याउनु भयो, बिर्सिँदैन नि सादा सादा त है। अन्त यसको यो क्लिनिकको चाहिँ भरसक्दो अब हुन्छ नि, तपाईँहरूले अब फाइदा उठाउनुहोस् होला है। जसले अब सक्नुहुन्छ रिजनेबल उयसमा हुन्छ है। यहाँनिर चाहिँ रिजनेबल फी हुन्छ, त्यस्तो महँगो हुँदैन है, त्यस्तो एक्सपेन्सिभ हुँदैन। अन्त यो ट्रस्टको मार्फतबाट हो, त्यही भएर चाहिँ। हेलो रोमन दा, आजको बारेमा के भन्नुहुन्छ तपाईँले? क्लिनिकको बारेमा केही भनिदिनुहोस्। क्लिनिकको बारेमा के भन्नु, अब राम्रो कुरो हो। किन भन्दाखेरि हाम्रो क्षेत्रमा अब एउटा मिनिमम एकदम उनीहरूले सेवा जस्तै गरेको छ होइन। यो त राम्रो कुरो, ग्रोथनमा छैन अहिलेसम्म यस्तो क्लिनिकहरू। अब मतलब यस्तो ठुल्ठुलो डक्टरहरू, अब यहाँ जति पनि डक्टरहरू आउनुहुँदैछ प्रायः सर्जनहरू छ, कति स्पेसलिस्टहरू छ, अब जेनरल फिजिसियनहरू पनि छ है। राम्रो हो। अब यो हाम्रो पहलमा हाम्रो साथीभाइहरूले जुन चाहिँ अब हामीले एउटा पहल गरेका छौँ, राम्रै कुरो। भविष्यमा अब यहाँको पब्लिकले बेनिफिट पाउँछ। अब तर अब हामीले चाहिँ यो सोचेर आउनु पऱ्यो कि अब हाम्रै गाउँघरमा नै एउटा डक्टर आएको छ, तपाईँहरूले आएर एकदम मजाले होइन हेर्नु सक्नुहुन्छ। तपाईँहरूले आएर ट्रिटमेन्टहरू तपाईँको राम्रो ट्रिटमेन्ट पाउनुहुन्छ। डक्टरहरू पनि एकदमै राम्रो छ। अब यस्तै कार्यक्रमहरू अझै हुँदै जाओस् भन्न चाहन्छु। हाम्रो गाउँवासी अनि वरिपरिका क्षेत्रबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद जनाउँदछु। सुरुवातमा यो ट्रस्टको बारेमा के कसो त्यो ट्रस्टका पदाधिकारीहरूले यहाँ मञ्चबाट भन्नुहुनेछ। त्योभन्दा अगाडि हामी ट्रस्टका अनि कोलकाता, मालदा, जलपाइगुडी
स्वागत जनाए पश्चात हामी त्यसपछि हामीले निम्ताएका गाउँका सम्पूर्ण गाउँ वरिपरिका सम्पूर्ण हाम्रा हिन्दू सुक्खाको आयोजन भएको महानुभावहरूलाई हजारमाला गरेर स्वागत जनाउनेछौँ। लालीगुँरास समूहका साथीभाइहरूलाई पनि हार्दिक धन्यवाद दिँदछु। आज तपाईँ उपस्थित भइदिनु भयो। विशेष गरी संस्थालाई पनि आन्तरिक व्यवहार धन्यवाद दिन्छु। त्यति भन्दै इन्ट्रोडक्सनमा पहिला म दोदिती चर्चका मान्छेलाई निम्त्याउनुभन्दा अगाडि पनि म उहाँहरूलाई हाम्रा युवावर्ग आएर खदामाला लगाएर स्वागत गरिदिने अनुरोध गरिरहँदैछु। उहाँलाई खडा लगाएर स्थानमा बस्ने आग्रह गर्दछु। दोदिती ट्रस्टका सचिव, मुख्य सचिव श्रीमान शङ्कर भौमिकलाई पनि मञ्चमा आइदिनु म विनम्र अनुरोध गर्दछु। शङ्कर भौमिकलाई पनि म मञ्चमा आउन चाहन्छु। दोदिती ट्रस्टका सीए मिस्टर रोबिन दत्तालाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। अनि आज हामी समक्ष विशेष गरी दोदिती ट्रस्टसँग संलग्न रहेर जनसेवालाई, स्वास्थ्यको जुन कमी छ हाम्रो देशमा, हाम्रो गाउँ घरमा, त्यसलाई पुरा गर्न आफ्नो बहुमूल्य समय दिएर हाम्रो यस्तो भेगमा आइदिनुभएका कलकत्ताबाट डक्टर्सहरू आउनुभएको छ। सर्वप्रथम म मालदाबाट आउनुहुने डाक्टर प्रलय कुमार दास गाइनोकोलोजिस्टलाई निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत। त्यसपश्चात म कोलकाताबाट आउनुभएका जनरल फिजिसियन डाक्टर पीपी सेन गुप्तालाई म मञ्चमा बोलाएको छु। त्यसपश्चात कोलकाताबाटै डेन्टल सर्जन डाक्टर सोमेश्वर राईलाई म मञ्चमा निम्त्याउन चाहन्छु। त्यसपश्चात कोलकाताबाटै फिजिसियन डाक्टर उदिता नाथलाई म मञ्चमा निम्त्याउन चाहन्छु। We have to welcome all of you to our beautiful small place and please have a seat. जोरदार तालीले उहाँलाई हाम्रो ठाउँमा स्वागत गरौँ। Thank you so much, all of your doctors and Doddity Trust especially, and we would like you guys to go back to your respective seats. Thank you so much. Means a lot. जुन चाहिँ गीत गाउन गइरहेछौँ, यो गीतको बोल छ नबोल्दा नबोल्दै। यो तपाईँ हामी सबैको नै कथा हो, एउटा यथार्थमा लेखेको गीत। एकजना साथी मार्गरेट सोपको प्रसिद्ध राई, जो लेखक अनि गायक पनि हुनुहुन्छ, उसले लेखेको गीत हो र हामी त्यही गीत हजुरको समक्ष गाउन गइरहेको छौँ नबोल्दा नबोल्दै। अस्तित्व हिन्दी
नमस्ते, हामी लालीगुराँस समूहबाट म नारायण काफ्ले र म प्रतीक कामी। हामी लालीगुराँस समूहका साथीहरू हौँ। अरू पनि थुप्रै साथीहरू हामीसँग छन्। लालीगुराँस समूह भनेको चाहिँ एउटा यस्तो समूह हो, यो युवाहरू विद्यार्थीहरूको एउटा समूह हो। यो समूहले चाहिँ निरन्तर सामाजिक सांस्कृतिक क्रियाकलापहरू लामो समयदेखि गर्दै आइरहेको छ। विशेष गरेर लालीगुराँस एउटा हाम्रो पत्रिका छ, द्वैमासिक पत्रिका। 2-2 महिनामा हामी यो पत्रिका निकाल्छौँ। यसमा हामी जति पनि समाजमा गएर हामी जो एक्टिभिजम गर्छौँ, जुन जुन अभियानहरूमा हामी सहभागी बन्छौँ, सरिक बन्छौँ, त्यहाँबाट हामीले के कस्ता अनुभवहरू जुटाइरहेका छौँ, समाजप्रति हाम्रो के धारणा छ, समाजका कुन कुन समस्याहरूलाई हामी कसरी बुझ्छौँ र त्यसको के कस्ता समाधानका निम्ति पहलहरू हुनुपर्ने हो, त्यसबारे हामी आफ्नो विचार पनि त्यस पत्रिकामा राख्छौँ। साथसाथै हामी त्यही अनुसार क्रियाकलाप पनि समाजमा निक्लिएर गर्ने गर्छौँ। हामी घरि चिया बगानमा निस्किन्छौँ, नाटक लिएर जनचेतना अभियानका लागि हामी घरि पर्चाहरू पोस्टरहरू छापेर कुनै कार्यक्रमहरू गर्दै जनचेतनाको कार्यक्रम गर्दै हिँड्छौँ। त हामी कोही बेला गीतहरू गाउँदै, सङ्ग्रामी गीतहरू गाउँदै, कविताहरू भन्दै निक्लिन्छौँ। त कहिलेकाहीँ हामी यतिकै कुनै मेडिकल क्याम्पमा निक्लिन्छौँ या फेरि अन्य अरू कुनै कामहरूमा हामी यसरी नै समाजमा निक्लिने गर्छौँ। कहिले हामी लाइब्रेरीको माध्यमबाट पढाउने हिसाबले निक्लिन्छौँ। कहिले हामी के भन्छ कुनै कार्यक्रमहरूमा भेट हुन्छौँ। यसरी विभिन्न प्रकारले चाहिँ हामी के भन्छ लालीगुराँस समूहले काम गरिरहेका छौँ अहिलेसम्म। तर अलवेज वेलकम है। हामी सबैजना विचारको माध्यमले जोडेको छौँ। के कसो प्रतीक होइन? यदि कोही विचार राख्नुहुन्छ कि लालीगुराँस समूहले राम्रो काम गर्दैछ, म पनि जोडिन चाहन्छु भन्नुहुन्छ भनेदेखि चाहिँ मिनिमम क्राइटेरिया के हो भनेदेखि उहाँहरूको लागि हामी लालीगुराँस समूहले के विचार राख्छौँ समाजप्रति भन्दाखेरि चाहिँ हामी समानताको समाज चाहन्छौँ। हाम्रो जुन कल्पना छ त्यो चाहिँ समानताको समाजको कल्पना हो। कस्तो समानता? त्यसमा लैङ्गिक विभेद हुनु भएन, आर्थिक विभेद हुनु भएन। त्यहाँनिर के भन्छ हामी के भन्छ सम्पूर्ण प्रकारको समानता, शैक्षिक समानता, आर्थिक समानता, सामाजिक समानता होइन। हाम्रो समाजमा त्यस्ता थुप्रै समस्याहरू छन्। ती समस्याहरूको अल्टरनेटिभमा चाहिँ हामी सबैजनाको लागि एउटा समान समाजको कल्पना गर्छौँ र त्यही अनुसार हामी हाम्रा क्रियाकलापहरू पनि गर्ने गर्छौँ। हामीले लालीगुराँस फेसबुक पेज छ हाम्रो, अनि त्यसमा तपाईँहरूले उयो गर्नुहुन्छ। अन्त हामी धेरै प्रोग्रामहरूको लागि कतै गयो भने पनि यसरी नै अब हाम्रो बातचित हुँदाखेरि हामी एकदम कन्ट्याक्टहरू सेयर गरेर होइन उहाँहरूसँग बात गरेर, किनकि मतलब अब आएर कुनै प्रोग्राममा आएर त्यसै आयो फेरि गइहाल्यो, त्यो पनि त एउटा उयो भएन नि त। त्यस्तो प्र्याक्टिस गर्नु पनि भएन। अनि हामी के इन्टेन्ट मतलब प्रोग्राम के को लागि आएको त्योहरू सबै मतलब उनीहरूसँग बात गरिराख्नका लागि हामी धेरै कन्ट्याक्टहरू पनि सेयर गर्छ। आज पनि तपाईँसँग पनि अब कन्ट्याक्ट सेयर गरेर हामी एकदम बात Taro mo signature, mo Dr. Udita नाम, हम एक जनरल प्रैक्टिशनर है कोलकाता में। हिंदी थोड़ा हिंदी हम थोड़ा नेपाली ऐसे ही चलते हैं। तो दोधी जी ट्रस्ट जो यहाँ पे हुआ है, हम कोशिश कर रहे हैं यहाँ पे जो करने का। ये डॉक्टर भौमिक and his friends, सब डॉक्टर्स नॉन डॉक्टर्स सभी है इसमें। ये एक सेवा की मनोभावना को आगे ले जाने के लिए ऐसी एक जगह पे जहाँ पे मान लीजिए आप लोगों का मेडिकल फैसिलिटीज बहुत दूर है, तो जो बेसिक देना है, जो एकदम इमरजेंसी मेडिसिन जो है, जो लोकल सबके पास हम पहुंच सकेंगे, यही एक विजन की एक चिंता लेके हम आए हैं यहाँ पे। दोधी जी ट्रस्ट हमारे कोलकाता में हम लोग एक कम्युनिटी कॉलेज है हम लोगों का, नर्सिंग कॉलेज है जहाँ पे स्टूडेंट्स मेल फीमेल सब नर्सिंग पढ़ाई के लिए आगे फ्यूचर के लिए, सो दैट खुद का गुजारा एंड द
द हेल्प ऑफ कम्युनिटी एक साथ हो सके, यही एक चिंता लेके दोधीची ट्रस्ट सामने आया है। आप में से कोई जानते हैं दोधीची कौन है, नाम का मतलब क्या है? जो एक ट्रस्ट है यहाँ पे, ये ट्रस्ट का नाम का मतलब किसी को पता है? दोधीची के बारे में कोई जानते हैं यहाँ पे? नहीं। तो दोधीची ऋषि थे, एक ऋषि समझते, सेज साधु थे। उनके अपना जीवन को उत्सर्ग किए थे। उनके जो बोन्स है, बॉडी का जो बोन्स था, उस बोन्स से इंद्र का वज्र बना था। उस वज्र से असुर के ऊपर असुर के साथ जो फाइट हुआ था भगवान और असुर का, तो उस फाइट में दोधीची मुनि अपने आप को उत्सर्ग करके उनके शरीर के बोन्स से सब इंद्रदेव का वज्र बना था, जिससे असुर का दमन हुआ था। तो यही है इस नाम का महत्वपूर्ण यहाँ पे कि वी आर डेडिकेटिंग, जो काम के लिए जो हम पढ़ाई किए हैं, इस काम को कम्युनिटी तक पहुंचाने के लिए हम आए हैं यहाँ पे। इसीलिए नाम है, उनके नाम से उन्होंने अपने आप को उत्सर्ग किया था। हम उतना उत्सर्ग कर सकेंगे कि नहीं पता नहीं, लेकिन थोड़ा बहुत कोशिश करेंगे, सो दैट कम्युनिटी बिकम्स हेल्दी कम्युनिटी, सबके लिए हो, आपके लिए, हमारे लिए, सबके लिए। सो ये एक छोटी सी कोशिश है। आशा रखेंगे सबके साथ एक साथ मिलके ये क्लिनिक आपके सबके काम आए। आपका थोड़ा सहायता और हम सब आएंगे, थोड़ा आप लोग भी सिखाएंगे हमें, हम भी जो जानते हैं, जो कर सकेंगे। लिमिटेड है, आपको सब पता है, ये थोड़ा आउटस्कर्ट्स में है, हम लोग का रीच भी थोड़ा लिमिटेड है। शुरुआत में थोड़ा हिचकिचाहट होगा, लेकिन आई होप सब एक साथ वी वर्क थ्रू इट, एक साथ हम लोग इसको और के आगे लेके जाएंगे। थैंक यू। हामी बीचमा जातीय भेदभाव नहोस्, हामी बीचमा एउटा राम्रो कामलाई गर्दाखेरि सधैँ सद्भावना, प्रेम र माया रहनुहोस्। किनभने फाँटी र कहिले पनि कोही देश या जाति महान बनेको छैन र भारतवर्षमा बस्छौँ हामी। यो भारतीय संविधानलाई कदर गर्दै हामी बीचको भेदभावलाई हामी तोडौँ अनि एउटा नयाँ यात्रामा हामी सुरुवात गरौँ। Let's start a new journey with social harmony among us, both the communities, the Gorma communities and the Bengali communities. Let's work for the ground-floor people, जो दबिएका मान्छेहरू छ उनीहरूलाई हामी काम गरौँ भन्दै यो ट्रस्टको हाम्रो तर्फबाटको विचार, the thought process from our side is we want social harmony to be there. We want people to trust each other, and we want, the main thing is we want our people who has to compromise on their daily wages in order to visit a hospital. It takes 100 rupees for them, more than 100 rupees to go and visit a government hospital. It takes more than 500 if they visit Malbaza hospital. It takes more than 5,000 if they visit Silivri hospital. And the lack of proper medical facilities, it's a block, and there isn't one gynecologist in a hospital. And यो सब समस्याहरू हामीले भोगेका छौँ अनि म आशा गर्छु हामीले पनि साथ दिउँ उहाँको राम्रो कामलाई र उहाँहरूले नराम्रो काम यदि गर्छ भने हामी त बाधा पनि दिन सक्नुपर्छ। राम्रो काम हामी साथ दिन्छौँ, नराम्रो काम भएमा हामी त बाधा पनि दिन्छौँ। किनकि यो हामीले ठुलो विचार राखेर बनेको हो, बङ्गाली, नेपाली, गोर्खाली भाइचारा बढोस् भनेर यो कार्यक्रम हामीले आज गरेको हो र तपाईँहरूको प्रश्न जिज्ञासाहरू यदि सम्बन्धी हामीले प्रश्न सुन्छौँ। एउटा सानो सेसन राख्छौँ विथ योर परमिसन डक्टर विपेन्द्र बाबु। र अहिले चाहिँ हामी यहाँनिर तल क्लिनिकमा आइपुगिसक्यौँ है, अन्त माथिको प्रोग्राम सकेर अन्त अब यहाँनिर चाहिँ रिबन कटिङ छ। हजुर हजुर सर्भिस पूजा गर्छु। लङ लाइफ,
मिस्टी कटर खाएर सुगरको दबाई खाइदिनु त्यसमा सुगर दबाई खतम नि ए हो गेट पास हो हेलो ए यहाँ माथि प्रवेश मैडम सबै आउनुहोस् है आउनुहोस् है एकदम गुलियो रहेछ यो नानी चिनीमा बनाएको हो मान्यमा गयो क्या हो क्लिनिक सुरुवात जानु जानु भित्र आउनुहोस् हामी अब रेजिस्ट्रेसन गर्छौँ क्लिनिकमा तपाईँहरूलाई पनि हामी टुर गराउँछौँ जुन चाहिँ क्लिनिक यहाँबाट आएर तपाईँहरूले अहिले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ रिपोर्ट अहिले जान्छ स्टार्टिङमै ज्योतिबाट हो राम्रै बोरिङ भयो भने माथि आउनु मेरो कुकुरा मात्रै नपराउनु